जस्तो हजुरहरू कहाँबाट आउनुभएको यो पूजा गर्नुको लागि? हरियमी पछाडि होइन, जस्तो प्रत्येक सोमबार आउनुहुन्छ कि आज अन्तिम भएर आउनु भएको के हो? जस्तो यो व्रत पनि बस्या हो, प्रत्येक सोमबार व्रत बस्या, व्रत चाहिँ कसले बस भनेर बस्नुभयो कि आफै जानेर? के को लागि व्रत बस्यो थाहा छ? सबै भन्नाले को को? सबैको लागि के अरे, जस्तो तपाईँको घरमा चाहिँ बुवा मम्मी व्रत बस्नुहुन्छ कि बस्नु? व्रत बस्दाखेरि चाहिँ जस्तो केही नखाएर पनि व्रत बसिन्छ होइन, सामान्य फलफुल खाएर पनि बसिन्छ, जस्तो तपाईँ चाहिँ केही नखाइकन बस्नुभयो कि अब फलफुल खानु? तपाईँलाई थाहा छ यो साउनको सोमबारको महत्त्व बारेमा के थाहा, कसलाई पूजा गरिन्छ केही थाहा छ? थाहा छैन, शिव भगवान्लाई गरिन्छ। अनि हामीलाई चाहिँ गुरुआमाले यस्तो भन्नुभयो कि व्रत बस्यो भने हामीले माछा मासु खाइन्न नि त, अनि त्यही भएर यो पशु पन्छीहरूको उत्यो पनि हुँदैन, के अरे हामीले खाना नि खाँदैनौँ, पशु पन्छीहरू मार्दा पनि मारिन्न, त्यही भएर हिंसा हुँदैन नि त, एक महिना भए पनि हामी खाइ खाने मान्छेले पनि। आज अन्तिम सोमबार होइन, आज चाहिँ जस्तो मन्दिर आउँदा के पुरा होस् पुरा मागिन्छ नि त, ओहो मेरो पढाइ राम्रो होस् होइन, ओहो म भनौँ न मेरो यति नम्बर आओस्, ओहो भनेर हुन्छ नि त, एउटा एउटा चिज मागिन्छ क्या प्रायः। तपाईँले चाहिँ के माग्नुहुन्छ मन्दिर आउँदाखेरि? पढाइको लागि, घर परिवारको लागि, आफ्नो लागि, स्वास्थ्यको लागि, आफ्नो श्रीमानको लागि, राम्रो श्रीमान परोस्, अब विवाह विवाह गरेको चाहिँ महिलाले चाहिँ श्रीमानको स्वास्थ्यको लागि, अविवाहित महिलाले के अरे केटीले चाहिँ अब राम्रो श्रीमान पाओस् भनेर, तपाईँ त्यस्तो सोच राख्नु है राम्रो भाइ, सबैको लागि भनेपछि राम्रो श्रीमानको लागि पनि बस्नु भएको छ होइन। हस् धन्यवाद, थ्याङ्क यू सो मच। अहिले त समय नै यस्तो छ नि त, त्यही भएर टाढाबाट आउनेहरूलाई, अनि हामी मूल गेट पनि बन्द छ, साइडबाट दिनुभएको छ हामीलाई, अहिले यो कोभिडले गर्दाखेरि टाढाको मान्छेहरू धेरै भिड हुन्थ्यो पहिला पहिला, अब अहिले खासै भिड छैन। जस्तो दिदी यो सोमबारमा होइन, अहिले पुरुषहरू पनि सोमबारको व्रत बस्न लाग्यो कि, तपाईँहरू त व्रत बस्नु भएको छ त्यही भएर पूजाआजा गर्न आउनुभयो होइन, कस्तो भयो तपाईँको यो साउनको यो व्रत कस्तो भयो? अब आजबाट सकिन्छ नि व्रत, सकिन्छ आजबाट तोडिन्छ व्रत होइन, साउनको कस्तो रह्यो व्रत भन्नुहोस् त? साउनको व्रत अब एकदम राम्रो भयो, किनभने अहिले पाँचवटा सोमबार परेको छ हजुर, अब ज्योतिषहरूले पनि पाँचवटा सोमबार राम्रो भन्ने भन्दै आउनुभएको, र हामीले पनि पाँचवटा सोमबारलाई विशेष मान्ने भएको हुनाले, र अझै यो साउनको सोमबार विशेष शिवजीको महिमा को महिना हुनाले एकदम राम्रो भयो, हामी पाँचवटा सोमबार व्रत बस्यौँ, घरमा रुद्री लगाउने, अनि ग्रह शान्तिहरू पनि यही महिनामा बढीहरू गर्ने गरिन्छ। दिदीको चाहिँ कस्तो भयो? मेरो नि राम्रो भयो। राम्रो भयो होइन, जस्तो सोमबारको यो पाँचवटै गर्न पायो राम्रो, सोमबारको यो व्रतको होइन महत्त्व के छ, के बुझ्नु भएको छ? अब हजुर, श्रीमानको आय बढाउने, सुख सम्पत्ति समृद्धि सबै कुराको लागि, आनन्द हुनको लागि हामीले एउटा भगवान्को आस्था गरिन्छ, त्यही हो। हजुर, यो महत्त्व बारेमा भन्दैछ तपाईँले कसरी बुझ्नु भएको छ? साउनको सोमबार त शिवजीको महिमा, अनि शिवजीलाई नै खास पुजिन्छ, र भगवान्प्रति आस्था राख्दा आफ्नो शरीरका रोग व्याध ग्रह होइन, मनमा शान्ति, सबभन्दा बढी मनमा शान्ति नै ठुलो शान्ति हुनाले भगवान्को भगवान् शिवजीको पूजा गरिन्छ, सुख समृद्धि सबै कुराको लागि आस्था गरिन्छ। हस् हस्, थ्याङ्क यू सो मच।
दर्शक पनि यतिखेर हामी यो चितवनको श्री हरिहर मन्दिरमा छौँ र यो विशेष त साउनको सोमबार प्रत्येक सोमबार चाहिँ यहाँ चाहिँ भक्तजनहरूको चाहिँ उपस्थिति रहने गर्छ। त्यसो त प्रत्येक दिन मन्दिरमा चाहिँ पूजाआजा गर्नको लागि भक्तजनहरू आउनुहुन्छ। विशेष त यो साउनको सोमबारमा चाहिँ बाक्लो मात्रामा चाहिँ भक्तजनहरूको चाहिँ उपस्थिति रहने गर्छ र आज पनि तपाईँले देखिरहनु भएको छ। यो कोरोनाको कारणबाट कोभिडको कारणबाट चाहिँ अगाडिको गेट बन्द गरिएको छ। यद्यपि भक्तजनहरू चाहिँ पछाडिबाट आइरहनु भएको छ पूजा गर्नको लागि। विशेष शिवजीलाई धेरैले मान्नुहुन्छ, शिवजीको व्रत बसिन्छ यो सोमबारमा र यो सोमबारको आफ्नो किसिमको महत्त्व हुन्छ र सोमबारमा चाहिँ किन व्रत बसिन्छ यसको महत्त्वको बारेमा पनि हामीले चाहिँ थाहा पाइसकेका छौँ र यो भिडियोलाई तपाईँले सक्दो सेयर पनि गर्न सक्नुहुन्छ।
एकछिन है, जस्तो तपाईँ कहाँबाट आउनुभएको यो पूजा गर्नुको लागि? म यहीँ हरियर मन्दिर अगाडि यहीँ यो घर घर यहीँ हो। यो जुन साउनको सोमबारमा तपाईँ प्रत्येक सोमबारमा यसरी पूजा गर्नुहुन्छ कि आज अन्तिम भएर? होइन, प्रत्येक सोमबारै हो। कसरीहरू हुन्छ, यो के महत्त्व बोकेको छ, के लाग्छ तपाईँलाई? होइन, तपाईँ त अब न्यू जेनेरेसनको मान्छे हुनुहुन्छ होइन, तर पनि यो यो धर्मकर्ममा अलिक विश्वास राख्दै हुनुहुन्छ होइन, जस्तो थाली बोकेर हिँड्नु भएको छ पूजाको थाली होइन, खासमा यो आस्था भरै हो कि खास यो आस्था भरै हो? शिवजीप्रति मेरो एकदम आस्था छ होइन, सदैव रहन्छ। म सधैँ 5 क्लासदेखि थाहा पाइन्छ, 5 क्लासदेखि साउनको सोमबार चाहिँ व्रत बसिरहेको छु। अब आफूलाई राम्रो होस् भन्नको लागि नै बस्या हो। कसरी हेर्नुहुन्छ यो विशेष चाहिँ साउनको सोमबारलाई होइन, तपाईँले चाहिँ के बुझ्नु भएको छ? यसो व्रतै बस्नुहुन्छ कि पूजा मात्र गर्नु? व्रतै बस्छु, केही खानु हुँदैन? म सक्छौँ पानी पनि खाँदिनँ। पानी पनि खानु भनेपछि तपाईँको कडा व्रत रहेछ होइन, के को लागि यो व्रत चाहिँ के को लागि? अब यस्तो आफ्नै राम्रो होस् भन्नको लागि, रोग नलागोस्, विद्वान पढ्न सक्ने शक्ति आओस्, हिँड्दाखेरि चोटपट नलागोस्, आफ्नो सहपरिवार शत्रु मित्रहरूलाई राम्रो होस् भन्नको लागि नै हो त्यो व्रत बस्दैमा त्यो हुने हो कि होइन? आफ्नो आफ्नो विश्वासको कुरा हो त्यो पनि। कतिपयले चाहिँ यो यो व्रत बस्ने होइन, मन्दिर जाने, तपाईँ के जेनेरेसनको व्यक्तिहरूले खासै वास्ता गर्नु हुँदैन कि, तर तपाईँ खोलेर व्रत बस्नुपर्छ भनेर लागिरहनु भएको छ होइन, के भन्नुहुन्छ तपाईँको लेभलका साथीहरू, तपाईँ जेनेरेसनका व्यक्तिहरूलाई, मानिसहरूलाई के भन्नुहुन्छ? यस्तो हो, अब आफ्नो आफ्नो भ्यूबाट हेर्नु पर्दाखेरि अब आफूलाई कस्तो लाग्छ, व्रत बस्यो भने कसैलाई राम्रो हुन्छ जस्तो लाग्छ होइन, कसैलाई नबसे पनि शुद्ध मन भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। मेरो पनि भ्यू त त्यही हो, अब जो साउनको सोमबार भएर सकेसम्म व्रत बसेर राम्रो हुन्छ कि भन्ने। जस्तो तपाईँ साउनको व्रत बस्नु भएको छ, स्पेसली केही पोइन्ट हुन्छ नि त, म यसको लागि व्रत बसेको भन्ने हुन्छ नि, त्यो अहिले यसको लागि भन्ने होइन, आफ्नै लागि नै हो, आफ्नै लागि होइन। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू। जस्तो यो साउन सोमबार, विशेष त प्रत्येक सोमबार चाहिँ भक्तजनहरू आउनुहुन्छ, व्रत बस्नुहुन्छ होइन, युवा युवतीदेखि लिएर बुढा बुवा आमा पनि वृद्ध वृद्धिहरू पनि व्रत बस्नुहुन्छ होइन, यो साउन सोमबारको महत्त्व के छ, अलिकति बताइदिनुहोस् न, के महत्त्व बोकेको छ यस? अब यो यो वास्तवमा त धेरै लामो कुरा छ, यो सृष्टिमा ब्रह्मा विष्णु महेश्वरले सुरु गरेको सृष्टि हो, त्यसैमध्येमा पनि शिवजी सबै आफ्नो ठाउँमा ठुलो हुनुहुन्छ, तर शिवजीले अझै यो संसार चलाउनको लागि भूमिका निभाउनुहुन्छ, र यहाँ यो भक्त यो पूजाले यो व्रतले मनोकामना इच्छा हुन्छ, र कस्तो किसो भने वास्तवमा त त्यस्तो मान्छेहरूको मनोकामनालाई इच्छा हुन्छ जुन मान्छे यसप्रति आस्था राख्छ। आस्था नराखेर कुनै पनि नास्तिक विचारले हिँड्यो भने उसले केही थाहा पाउँदैन, तर यदि तपाईँले पनि अहिले भर्खरै पनि तपाईँले एकछिन आफ्ना इच्छा राखेर एउटा उसमा परेर आराधना गरेर तपाईँले एउटा शिवको एकछिन तपाईँ उभर्नुभयो भने, भक्ति गर्नुभयो भने, तपाईँको आँखामाथि यो तीन नेत्र शिवको जस्तो हाम्रो पनि यहाँ शिवजीको एउटा मूर्ति प्रकट भएको महसुस हुन्छ। त्यसै कारणले यो असाध्यै महत्त्वपूर्ण छ, यो साउन महिनाको सम्मार त भइकै अझै यसको महिमा गरिसक्नु छैन, र असाध्यै यहाँ आफूले चिताएका चिजहरू प्राप्त हुन्छन्, र अन्तिममा मोक्ष भइन्छ यो कुरा ढुक्क छ। त्यसै कारणले गर्दाखेरि हामी यो साउनको शिवजीप्रति र यो साउनको सोमबारलाई यसरी मानेका छौँ। कस्तो किसिमका मानिसहरू भक्तजनहरू आउनु भएको छ, उमेर समूह हुन्छ नि हजुर, कस्तो कस्तो उमेर समूहका? ए, यहाँ विशेष गरेर यो शिवजीको आराधनाले शिवजीको चाहिँ भक्तले असल श्रीमान पाइयोस् भनेर युवतीहरू पनि आउन सक्छन्, वैवाहिक जोडीले हाम्रो सन्तान राम्रोसँग होस् र हाम्रो सन्ततिहरू चाहिँ असल होस् भनेर भगवान्सँग भन्न आउँछन्, अलिकति उमेर भएकाले आफ्नो जीवनलाई अब यो उत्तरार्थको मेरो जीवनमा म मोक्ष हुँ शिवजी भनेर आउँछन्, वृद्ध अवस्थाकाले अब मेरो एउटा जीवनलाई चाहिँ सहजसँग मेरो चाहिँ जीवन जाओस् भनेर आउँछन्। त्यसै कारणले यहाँ अनन्त विचार गरेर आउँछन्, यहाँ केटाकेटीबाट लिएर बुढा वृद्धसम्म आफ्नो चाहिँ मनोकामना पूर्तिको लागि आउँछन्, तर मनोकामना पूर्ति पनि हुन्छ। हस्, धन्यवाद। हस्, यहाँहरूलाई पनि धन्यवाद सर।